माता तीर्थमा जुन अभियान छ नि बाबाको, त्यो अभियान पुरा गर्नको लागि चाहिँ पैसाको कुरा गर्ने भने हामीलाई अलिक कति पैसाको जरुरी हुन्छ? वास्तवमा मैले धेरै समयदेखि मैले यो भन्दै आइरहेको छु कि 40 रोपनी जग्गाको हाम्रो आवश्यकता हो, किनकि यहाँ आध्यात्मिक विश्वविद्यालय, यहाँ सामान्य बालकदेखि लिएर एउटा पूर्ण अवस्थाका व्यक्तिलाई र सामान्य ज्ञानदेखि पिएचडी तक गर्न सक्ने अवस्थाकालाई सबैलाई विश्वविद्यालय प्रथम, त्यसपछि आध्यात्मिक अस्पताल, सत्सङ्ग भवन, जहाँ 365 दिन नै हाम्रा विविध वेद पुराण र हाम्रा स्मृति ग्रन्थहरूबाट मानवीय पक्षका कुराहरूलाई प्रवचनको माध्यमबाट या अन्य अरू पढाइ र अध्ययन अध्यापनको माध्यमबाट एउटा शिक्षामूलक एउटा आध्यात्मिक केन्द्रको रूपमा, जहाँ विश्वका कुनै पनि व्यक्ति कुनै पनि आफ्नो विचारलाई त्यहाँ लिएर आएर उनीहरूले त्यसलाई शिक्षाकरण गर्न सकुन्, हाम्रा विविध कर्मकाण्ड आराधना साधनाका यी जति पनि वैज्ञानिक पक्ष छन् तिनलाई जान्न सकुन् र त्यसले हाम्रो मनुष्य शरीरलाई, हाम्रो मनुष्यको मन र विचारलाई कसरी परिमार्जित गर्न सकिन्छ, कसरी शुद्ध गर्न सकिन्छ र त्यसबाट प्राप्त हुने ज्ञानलाई हामीले आफ्नो मानवीय जीवनको धर्म अर्थ काम मोक्ष रूपी जुन 4 सम्पदा प्राप्त गर्नलाई सरलताबाट पनि हामी जहाँ रहे पनि जसरी पनि त्यसमा जाने विशेष एउटा सहयोग पुग्न सक्छ भन्ने एउटा विश्वास दिलाउने त्यसको लागि कति पैसा अहिले नेपाली रुपैयाँको कुरा गर्दा तपाईँको जुन त्यो अभियान छ त्यसको लागि कति रुपियाँको खाँचो? अब यस्तो छ, अब जग्गा बाहेक सम्पूर्ण यो हाम्रो परियोजनालाई करिब करिब नेपाली 200 करोडको आवश्यकता पर्छ, दुई अर्ब जतिको। अनि त्यसको लागि तपाईँले जुन विश्वव्यापी अभियान चलाउनु भएको छ त्यसबाट चाहिँ सफल भइन्छ भन्ने विश्वास? निश्चित नै, जग्गा भएको भोलिपल्टबाट मेरो निर्माणको पक्षमा 1 दिन 1 सेकेन्ड पनि ढिला नभएर अत्यन्त नै शीघ्र यो योजना पनि पूर्ण हुनेछ र यसका लागि मलाई विश्वको सबैबाट हृदयबाट नै सहयोग पनि प्राप्त हुनेछ। चालिस रोपनी जग्गा चाहिनेमा कति अहिले अहिलेसम्म 24 रोपनी प्राप्त भयो, अब करिब 16 रोपनी 16 रोपनी जग्गा र त्यसमा चाहिँ पूर्वाधार तयार गर्नको लागि चाहिँ करिब 2 अर्ब नेपाली रुपियाँको जरुरी छ र त्यसको निम्ति बाबाले सबैसँग आआफ्नो ठाउँबाट सक्दो सहयोगको अपेक्षा गर्नुभएको छ, त्यही होइन त अभियान? र अब अन्त्यमा एकचोटि फेरि संक्षिप्तमा हाम्रो नेपाल मदर .com जो विश्वभर रहेका नेपालीहरूले इन्टरनेटको माध्यमबाट कुनै पनि बेला हेर्न सक्नुहुन्छ र हामी पाठकहरूलाई दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि यो भिडियो अन्तर्वार्तामा हामीले चाहेर पनि केही कुराहरू काट्न सक्दैनौँ र केही कुराहरू छुटेका पनि हुन सक्छन्, हामी लिखित अन्तर्वार्ता पनि नेपाली बाबाको लिखित अन्तर्वार्ता पनि हामी तुरुन्तै राख्दैछौँ, हेर्दै गर्नुहोला र अरू मिडियाहरूमा पनि यो विश्वव्यापी रूपमा मैले यो पठाउनेछु र तपाईँहरूले हेर्न सक्नुहुने नै छ। र बाबा जाँदा जाँदै एकचोटि फेरि संक्षिप्तमा हाम्रो दर्शकलाई हाम्रो पाठकलाई तपाईँको सबै के भन्न चाहनुहुन्छ? सबैभन्दा मुख्य कुरा यति बेला मेरो सबैसँग यही आग्रह छ कि मैले जे जति कुरा गरेँ यो महान अभियान र महायज्ञमा तपाईँहरूको श्रद्धा र भक्तिभावले र नेपाल र नेपाली माटोको निमित्त, नेपालको शीघ्र शान्तिको निमित्त र विश्वको लागि पनि हामी नेपालीहरूको केही देन छ भन्ने हामीले यदि ठान्दछौँ भने विश्व वातावरणको निमित्त र मैले उठाएका सङ्कल्प यो सम्पूर्ण नेपाल र नेपालीको सङ्कल्प हो र सम्पूर्ण मानवको हितको सङ्कल्प हो र यस अभियानमा आफ्नो सक्दो श्रद्धा सहयोग सुमनलाई दिने क्रममा अहिले यति बेला मेरो तत्कालिक आग्रह हो त्यस ठाउँको सतुङ्गलमा जुन अहिले करिब 24 रोपनी जग्गा लिइसकेको छ, अस्थायी संरचनाहरू बनिसकेको छ र त्यहाँ मन्दिरको शिलान्यास पनि भइसकेको छ र विविध कार्यक्रमहरू सञ्चालन पनि भइरहेको छ र केही नपुग करिब 16 रोपनी जग्गाका लागि जसले सहयोग गर्न चाहनुहुन्छ उहाँले भूमिदानको रूपमा सवाद भूमि जसले दान गर्न चाहन्छ उसले नेपाली 11,000 रुपियाँ बराबर, अमेरिकामा रहनेले $160, युकेमा रहनेले £100, यसै गरी आफ्नो आफ्नो राष्ट्रमा जुन प्रकारको मुद्रा छ त्यसमा 11,000 नेपाली बराबर दिएर भूमिदानको रूपमा सहयोग गरेर यो मेरो अत्यन्त चुनौतीपूर्ण कार्य जमिन पुर्याउने जुन एउटा अहिलेको
आवश्यकता छ त्यस आवश्यकतालाई पुर्याइदिनु भएको खण्डमा यो निर्माण गर्ने क्रममा र त्यसपछिका अन्य अरू कार्यहरूमा पनि मैले फेरि सायद कसैसँग पनि अनुरोध नगरिकन यो निर्माण पुर्याइदिने र यसलाई निरन्तर क्रियाशीलता बनाइदिने धेरै भक्तहरूको प्रतिबद्धता वचनबद्धता छ र उहाँहरूले बार बार मलाई फोन गरेर सम्पर्क गरेर बाबा जमिन कहिले पुरा हुन्छ र हामी त्यहाँ सहयोग गर्न आउँ निर्माणको लागि भन्ने वचन भएको हुनाले यो कुरा हृदयदेखि नै आग्रहयुक्त नेपाल र नेपालीको लागि नेपालको शीघ्र शान्तिको लागि र विश्वकै हित शान्ति र कल्याणको लागि तपाईँले तपाईँको आफ्नो राष्ट्रप्रति आफ्नो धर्म र संस्कृतिप्रति ईश्वरप्रति अलिकति पनि तपाईँको श्रद्धा छ भाव छ भने यस महान अभियानमा एकपटक सहयोग गरेर मलाई त्यो मौका दिनुहोस्। म वचन दिन्छु कि तपाईँको विश्वासलाई म मिथ्या हुन दिने छैन किनकि म नेपाली माटो हुँ। मित्र भएको मैले व्यक्त गरेको यो अभिव्यक्ति माता आमा नेपालले अवश्य नै पुरा गर्नुहुनेछ र तपाईँहरू सबैको समुन्नति तपाईँहरूको स्वास्थ्य तपाईँहरूको मनोकामना पूर्ण होस्। यसमा भगवान् पशुपतिनाथ माता विन्ध्यवासिनीको अविरल कृपा तपाईँहरूलाई प्राप्त भइरहनेछ। धन्यवाद बाबा अनि यो तपाईँको अमूल्य समयको लागि। र दर्शक महानुभावहरू, बाबाको कुरा अनुसार जुन अहिले त्यहाँ 24 रोपनी जग्गा पुरा भइसकेको छ अर्थात् लिइसकिएको छ र त्यहाँ संरचनाहरू बन्ने क्रम पनि सुरु भइसकेको छ, मन्दिरको शिलान्यास पनि भइसकेको छ, त्यो अभियान अगाडि बढिसकेको छ। हामीलाई बाँकी चाहिएको छ 16 रोपनी जग्गा, त्यसपछि पूर्वाधार जुन बनाउनको निम्ति भौतिक संरचनाको निम्ति त सहयोग चाहिन्छ नै, पक्कै पनि नेपाल सरकारले पनि सहयोग गरोस् र विश्वलाई शान्त देख्न चाहने एकजना नेपाली बाबा जो नेपाललाई त पक्कै देख्न चाहनुहुन्छ नै र हामी नेपाली बाबा र धर्मको माध्यमबाट पनि नेपालमा शान्ति र स्थिरताका लागि केही गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामी पनि यो अभियानमा सरिक हौँ, आआफ्नो ठाउँबाट सहयोग गरौँ र नेपाली बाबालाई हामी सहयोग गऱ्यौँ भने पक्कै पनि नेपालमा धर्मको माध्यमबाट पनि शान्ति र स्थिरताका लागि केही पहल गर्न सकिन्छ भन्ने कुरा हामीलाई पनि विश्वास छ र म यही आग्रहका साथ बाबालाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो अन्तर्वार्ताबाट बिदा चाहन्छु। नमस्कार।